In this video, we will discuss about unguided media. साथीहरु हामीले चाहिँ योभन्दा अगाडि ट्रान्समिसन मिडियामा चाहिँ गाइडेड र अनगाइडेड मिडिया रहेको छ। हामी चाहिँ गाइडेड मिडियामा ट्विस्टेड पेयर केबल, फाइबर अप्टिक केबल र कोएक्सियल केबलको बारेमा अलरेडी डिस्कस गरिसकेका छन्। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा छ। त्यहाँ गएर तपाईहरुले चाहिँ त्यो भिडियोहरुलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौं अनगाइडेड मिडियाको बारेमा र अनगाइडेड मिडिया भित्र चाहिँ रेडियो वेभको बारेमा कुरा गर्नेछौं। र यसैगरी चाहिँ हामी रेडियो वेभ, माइक्रोवेभ र इन्फ्रारेडको बारेमा कुरा गर्नेछौं। र फर्स्टमा चाहिँ हामी अनगाइडेड मिडिया के हो भनेर त्यो फर्स्टमा थाहा पाऊँ। द मिडिया दैट ट्रान्सफर इलेक्ट्रोमैग्नेटिक वेभ विदाउट युजिङ फिजिकल कन्डक्टर। फिजिकल कन्डक्टरको प्रयोग नगरेर इलेक्ट्रोमैग्नेटिक वेभ जुन मिडियाले चाहिँ ट्रान्सफर गर्छ त्यसलाई नै चाहिँ अनगाइडेड मिडिया भनिन्छ। इट इज अल्सो कल्ड वायरलेस मिडिया र यसलाई चाहिँ हामीले चाहिँ वायरलेस मिडिया पनि भन्छौं। अनगाइडेड मिडिया र वायरलेस मिडिया सेम हो। र यसैगरी यहाँ देख्न सक्नुहुन्छ वायरलेस मिडिया डिभाइडेड इन्टु 3 ग्रुप्स र वायरलेस मिडिया चाहिँ 3 वटा ग्रुपमा डिभाइडेड गरिएको छ। एउटा रहेको छ रेडियो वेव्स, माइक्रोवेभ र इन्फ्रारेड वेभ। र रेडियो वेभको बारेमा डिस्कस गरौँ। रेडियो वेभ भनेको चाहिँ के हो त? रेडियो वेभ्समा चाहिँ रेन्जिङ फ्रिक्वेन्सीज बिट्विन 3 किलोहर्ट्ज टु 300 मेगाहर्ट्ज र रेडियो वेभमा चाहिँ इलेक्ट्रोमैग्नेटिक वेभको रेन्ज चाहिँ 3 किलोहर्ट्ज देखि चाहिँ 300 मेगाहर्ट्जसम्म चाहिँ यसको रेन्ज हुन्छ। ओम्नी डाइरेक्सनल वेभ, ओम्नी डाइरेक्सनल वेभ भनेको चाहिँ यो चाहिँ जुनसुकै डाइरेक्सनमा पनि यो वेभ चाहिँ जान सक्छ। रेडियो वेव्स ह्याभ पेनिट्रेसन पावर र रेडियो वेभसँग चाहिँ पेनिट्रेसन पावर हुन्छ जुन चाहिँ छिर्न सक्छ, जुनसुकै ठाउँमा चाहिँ यो छिर्न सक्छ। फर इक्जाम्पल तपाईको घरभित्र चाहिँ घरदेखि कुनै अर्को कोठामा जानु पर्ने छ अनि त्यसमा चाहिँ तपाईको वाल लागेको छ चारैतिरबाट र त्यस्तो अवस्थामा पनि यो चाहिँ इजिली छिर्न सक्छ। त्यसलाई नै पेनिट्रेसन भनिन्छ। र when antenna transmit radio waves they propagate in all direction र जब चाहिँ एन्टिनाले चाहिँ रेडियो वेभ ट्रान्समिट गर्छ र त्यतिखेर चाहिँ यो जुन वेभ हुन्छ त्यो चाहिँ जुनसुकै डाइरेक्सनमा पनि यो के हुन्छ फैलिन्छ। र सेन्डिङ एन्ड रिसिभिङ एन्टिनाज डु नट ह्याभ टु बी अलाइन र सेन्डिङ र रिसिभिङ एन्टिना चाहिँ एउटै लेभलमा हुनुपर्छ भन्ने हुँदैन। र फर इक्जाम्पल सेन्डिङ एन्टिनाले चाहिँ रेडियो वेभ सेन्ड गरिरहेको छ र रिसिभिङ एन्टिनाले चाहिँ त्यही लेभलमा भएर मात्रै रिसिभ गर्न सक्छ भन्ने हुँदैन। र रिसिभिङ एन्टिनाले चाहिँ जुनसुकै डाइरेक्सनमा पनि त्यसलाई चाहिँ रिसिभ गर्न सक्छ। त्यसलाई नै सेन्डिङ एन्ड रिसिभिङ एन्टिनाज डु नट ह्याभ टु बी अलाइन भनिन्छ। एप्लिकेसन रहेको छ मल्टिकास्टिङ। मल्टिकास्टिङ भनेको चाहिँ जुन रेडियो वेभ हुन्छ त्यसमा चाहिँ एउटा सेन्डर हुन्छ भने त्यसको चाहिँ मेनी रिसिभर हुन्छ। फर इक्जाम्पलको लागि घरमा चाहिँ तपाईले चाहिँ एउटा वाइफाई जोड्नु भएको छ र त्यस वाइफाई चाहिँ धेरै मान्छेले चाहिँ युज गर्छन्, त्यसलाई नै मल्टिकास्टिङ भनिन्छ। र यो चाहिँ कस्तो कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि मेनली युज इन एएम, एफएम रेडियो, वाइफाई इटिसी। यो चाहिँ एफएम रेडियो स्टेसनहरु सुन्नुभएको होला, त्यहाँ युज हुन्छ र वाइफाई लगायत अरु थुप्रै ठाउँमा पनि यसको युज हुन्छ। सिमिलरली वी विल टक अबाउट माइक्रोवेव्स र यसैगरी हामी चाहिँ माइक्रोवेभको बारेमा कुरा गर्नेछौं। र माइक्रोवेव्स ह्याभिङ फ्रिक्वेन्सी बिट्विन 300 मेगाहर्ट्ज टु 300 जिगाहर्ट्ज र माइक्रोवेभमा चाहिँ यसको जुन फ्रिक्वेन्सी हुन्छ जुन वेभको त्यसको चाहिँ 300 मेगाहर्ट्ज देखि चाहिँ 300 जिगाहर्ट्जसम्म चाहिँ हुन्छ यसको रेन्ज। र यो चाहिँ युनिडाइरेक्सनल हुन्छ। युनिडाइरेक्सनलको मतलब चाहिँ ट्राभल इन सिंगल डाइरेक्सन, एउटै डाइरेक्सनमा चाहिँ ट्राभल गर्नेलाई चाहिँ युनिडाइरेक्सनल भनिन्छ। सेन्डिङ एन्ड रिसिभिङ एन्टिनाज निड टु बी अलाइन र यसैगरी हामी चाहिँ योभन्दा अगाडि चाहिँ रेडियो वेभमा चाहिँ सेन्डिङ एन्ड रिसिभिङ एन्टिना चाहिँ अलाइन्ड नभए पनि हाम्रो चाहिँ सेन्डिङ एन्ड रिसिभिङको एन्टिनाले चाहिँ काम गरिहाल्थ्यो र यसमा चाहिँ सेन्डिङ एन्ड रिसिभिङ एन्टिना चाहिँ अलाइन हुनुपर्छ, एउटै डाइरेक्सनमा चाहिँ हुनुपर्छ। यदि त्यो चाहिँ फरक फरक डाइरेक्सनमा भयो भने त्यो चाहिँ अलाइन गर्दैन, एन्टिनाले चाहिँ काम गर्दैन। र लेस पेनिट्रेसन पावर क्यान नट पास थ्रु अब्जेक्ट लाइक वाल अर सिमिलर र यसको चाहिँ छिर्न सक्ने क्षमता चाहिँ एकदमै थोरै हुन्छ
यो चाहिँ भित्ताहरू जस्ता अरू थुप्रै चिजहरूबाट चाहिँ यो छिर्न सक्दैन र हाम्रो रेडियो वेभमा चाहिँ त्यसको पावर चाहिँ पेनिट्रेसन पावर चाहिँ एकदमै हाई थियो। त्यो चाहिँ वालहरू लगायत अरू थुप्रै चिजहरूबाट चाहिँ सजिलै पेनिट्रेसन गर्न सक्थ्यो, छिर्न सक्थ्यो। र इट क्यान बी टेरेस्ट्रियल एज वेल एज सेटेलाइट। यो चाहिँ टेरेस्ट्रियल पनि हुनसक्छ र सेटेलाइट पनि हुनसक्छ। युज फर लङ डिस्टेन्स कम्युनिकेसन। यो चाहिँ मेनली चाहिँ लामो डिस्टेन्समा चाहिँ कम्युनिकेसनको लागि युज हुन्छ। र हाम्रो चाहिँ टेरेस्ट्रियल माइक्रोवेभ रहेको छ र टेरेस्ट्रियल माइक्रोवेभमा चाहिँ इम्प्लोइज अर्थ बेस्ड ट्रान्समिटर एन्ड रिसिभर्स। यो इम्प्लोइज अर्थ बेस्ड ट्रान्समिटर एन्ड रिसिभर भनेको चाहिँ यो चाहिँ पृथ्वीभित्र चाहिँ मात्रै यसको चाहिँ हाम्रो चाहिँ डाटाहरू जुन सिग्नल हुन्छ त्यो चाहिँ ट्रान्समिट हुने गर्छ। र निड टावर एभ्री 30 किलोमिटर र एटलिस्ट 30 किलोमिटरमा चाहिँ टावरहरू राखिने गर्दछ। र तपाईँहरूले चाहिँ आफ्नो एरियातिर एनसेल नमस्तेको टावरहरू देख्नुहुन्छ होला र एटलिस्ट त्यो चाहिँ 30 किलोमिटरको नजिकमा राखिन्छ। यदि तपाईँहरूको चाहिँ सहरी एरिया छ भने, ठुलो सहर छ भने त्यस्तो ठाउँमा चाहिँ नजिक चाहिँ राख्न सकिन्छ। र इफ देयर इज अब्स्ट्याकल बिट्विन टु टावर्स डिस्टेन्स मे लेस। र यदि तपाईँको चाहिँ दुई टावर बिच चाहिँ त्यहाँ चाहिँ अब्स्ट्याकलहरू चाहिँ देखियो भने, जस्तै एउटा सहरमा चाहिँ धेरै युजरहरू हुन्छ, त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ युज गरिरहेको हुन्छ र त्यस्तो ठाउँमा चाहिँ टावरहरू अलि नजिकै राख्नुपर्ने हुन्छ। र किनभने धेरै युजरहरूले चाहिँ त्यस माइक्रोवेभलाई चाहिँ धेरै खपत गरिरहेका हुन्छन्, त्यसैले त्यस्तो ठाउँमा चाहिँ नजिक चाहिँ टावरहरू राख्नुपर्छ। र तपाईँले चाहिँ गाउँ एरियामा देख्नुभयो भने त्यहाँ चाहिँ एउटा टावरले चाहिँ काम गर्छ, त्यसै गरी 30 किलोमिटर टाढा चाहिँ अर्को टावर एड गरिन्छ। र म चाहिँ तपाईँलाई फिगरको माध्यमबाट बुझाउन कोसिस गर्छु। र तपाईँले चाहिँ आफ्नो ठाउँको वरिपरि हेर्नुभयो भने एनसेल अथवा एनटिसीको टावर देख्नुहुन्छ र त्यसको टपमा हेर्नुभयो भने तपाईँले चाहिँ यहाँ देख्नुभएको ड्रम जस्तै त्यस्तो टाइपको ड्रम चाहिँ तपाईँले चाहिँ टावरमा देख्न सक्नुहुन्छ। र त्यो ड्रम चाहिँ किन राखिएको हुन्छ भन्दाखेरि हाम्रो जुन सिग्नल हुन्छ त्यसलाई चाहिँ ट्रान्सफर गर्नको लागि र सेन्डिङ एन्ड रिसिभिङ एन्टिनास भनिन्छ त्यसलाई। र हाम्रो चाहिँ एउटा टावरबाट अर्को ठाउँमा चाहिँ सिग्नल पठाउनु पऱ्यो भने त्यही ड्रमको माध्यमबाट पठाइन्छ र त्यो चाहिँ एउटै डाइरेक्सनमा हुन्छ र फरक डाइरेक्सनमा भयो भने त्यो चाहिँ हाम्रो चाहिँ जुन सिग्नल हुन्छ त्यो चाहिँ ट्रान्सफर हुन सक्दैन। त्यसले यो चाहिँ एउटै डाइरेक्सनमा राख्नुपर्ने हुन्छ। आई होप तपाईँहरूलाई चाहिँ टेरेस्ट्रियल माइक्रोवेभको बारेमा थाहा भयो होला। र यसै गरी रहेको छ सेटेलाइट माइक्रोवेभ। र सेटेलाइट माइक्रोवेभमा चाहिँ युज लङ डिस्टेन्स टेलिफोन ट्रान्समिसन एन्ड प्राइभेट इन्डस्ट्रियल नेटवर्क। र यसमा चाहिँ लामो डिस्टेन्समा चाहिँ टेलिफोन ट्रान्समिसन र प्राइभेट इन्डस्ट्रियल नेटवर्कको लागि यो युज हुन्छ। र इट मुभ इन द सेम वे एज द्याट अर्थ मोमेन्ट। र पृथ्वीको जस्तो मोमेन्ट हुन्छ त्यस्तै चालअनुसार चाहिँ यो चाहिँ मुभ हुन्छ। र यहाँ फिगरमा देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ पृथ्वीमा चाहिँ एन्टिनाहरू राखिएको हुन्छ र जुन चाहिँ हामी चाहिँ कुनै पनि डाटा पठाउनु पऱ्यो भने सबभन्दा पहिले चाहिँ हाम्रो चाहिँ अगाडि चाहिँ सेटेलाइटमा जान्छ र सेटेलाइटबाट चाहिँ हाम्रो जुन डाटा हुन्छ, जुन सिग्नल हुन्छ त्यो चाहिँ अनि फेरि कहाँ हुन्छ, पृथ्वीमा आउँछ। र फर इक्जाम्पल तपाईँले चाहिँ कसैलाई फोन गर्नुभयो भने त्यो चाहिँ फर्स्टमा चाहिँ सेटेलाइटमा जान्छ र त्यहाँबाट सेटेलाइटबाट सिग्नल चाहिँ कन्भर्ट भएर चाहिँ फेरि अर्थमा आउँछ, त्यसलाई नै सेटेलाइट माइक्रोवेभ भनिन्छ। र यसै गरी लास्टमा रहेको छ हाम्रो इन्फ्रारेड वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ रेन्जिङ इन फ्रिक्वेन्सी बिट्विन 300 GHz टु 400 GHz। र यो इन्फ्रारेड वेभको रेन्ज चाहिँ 300 GHz देखि चाहिँ 400 GHz को हुन्छ, त्यसलाई नै इन्फ्रारेड वेभ भनिन्छ। युज इन भेरी सर्ट डिस्टेन्स कम्युनिकेसन। यो चाहिँ एकदमै छोटो डिस्टेन्सको कम्युनिकेसनको लागि युज हुन्छ। देयर सुड बी नो अब्स्ट्याकल बिट्विन सेन्डर एन्ड रिसिभर बिकज लेस पेनिट्रेसन पावर। यसमा चाहिँ सेन्डर र रिसिभर एन्टिनासमा चाहिँ यसको अब्स्ट्याकलहरू आउँदैन, किनभने यसको चाहिँ पेनिट्रेसन पावर एकदमै कम हुन्छ। त्यसैले गर्दा यसमा चाहिँ सेन्डर एन्ड रिसिभरको बिचमा चाहिँ अब्स्ट्याकलहरू देखिँदैन। फर इक्जाम्पल रिमोट कन्ट्रोल, वायरलेस माउस, किबोर्ड, माइक इटिसी, यिनीहरू चाहिँ इन्फ्रारेडको एकदमै राम्रो इक्जाम्पलहरू हो। तपाईँले चाहिँ टिभी चलाउने रिमोट क्लिक गर्नुभयो भने तपाईँको टिभी चाहिँ अन हुन्छ र यसले चाहिँ केही सर्ट डिस्टेन्सको लागि काम गर्छ। यसै गरी वायरलेस माउस र वायरलेस किबोर्डहरू देख्नुभएको होला, माइकहरू देख्नुभएको होला, त्यसले चाहिँ एकदमै सर्ट डिस्टेन्सको लागि काम गर्छ, लामो डिस्टेन्सको लागि।
यसले काम गर्न सक्दैन र यसको चाहिँ पेनिट्रेसन पावर एकदमै कम हुन्छ। यस चाहिँ एउटाभन्दा अर्को कोठामा पनि यसले काम गर्न सक्दैन यदि हामी चाहिँ यसलाई युज गर्न खोज्यौँ भने। आई होप गाइस तपाईँले चाहिँ ट्रान्समिसन मिडियामा चाहिँ अनगाइडेड मिडिया डिटेलमा थाहा पाउनुभयो होला र यदि तपाईँले चाहिँ गाइडेड मिडियाको बारेमा थाहा पाउनु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँले चाहिँ गाइडेड मिडियाको युज र त्यसको फुल डिटेलको बारेमा पढ्न सक्नुहुन्छ र त्यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, त्यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र आई बटनमा पनि त्यस भिडियो छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। र गाइस यदि यस भिडियो मन पऱ्यो भने यसलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि यस भिडियो सेयर गर्न नभुल्नु होला। सो गाइस आजलाई यति नै, थ्याङ्क यू।